भूपेन्द्रलाई सताउन टोकलेले खेले राजनीति। बुद्धा भूपेन्द्र भने रुँदै पुगे मिडियामा, गाउँ सहर चोक चोक सारा दुनियाँ खोजे। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई कतै नभेटेपछि भूपेन्द्र बाध्य भएर पुगे मिडियामा, र उता भूपेन्द्रका भाइ पनि आफ्नो भाउजू खोज्न लागि परिरहेका छन्। यता भूपेन्द्र पनि लागि परिरहेका थिए, तर भूपेन्द्रले भने केही विकल्प नभेटेपछि, अर्थात् भुन्टीलाई कतै नभेट्ने भएपछि मिडियामा गएर आँखाभरि आँसु बनाउँदै रोई कराई गरेर आफूले गल्ती गरेका सारा कुरा बताउँदै भुन्टीसँग र भूपेन्द्र टोकालेसँग माफी मागे, र माफी मागेर कुनै पनि हालतमा कन्ट्याक्टमा आइदिन र फर्केर आउन अनुरोध गरे। जिन्दगीभरि साथ दिन्छु, आजदेखि उपरान्त म मेरी श्रीमती भुन्टीलाई कहिले दुःख दिँदिनँ, टोकाले दाई तपाईँकी बहिनीलाई तुरुन्त फर्काएर ल्याइदिनुहोस् र तपाईँले चाहेभन्दा र सोचेभन्दा धेरै माया गरेर राख्नेछु भन्दै रुँदै मिडियामा आएका थिए। तर मिडियाले पनि मिडियामा आएर पनि टोकाले र भुन्टीले सारा कुरा पनि सुनिसकेका छन्। भूपेन्द्रका बाले आफ्नै घरमा बुहारी र बुहारीको दाजुलाई राखेर बसेका रहेछन्, तर गाउँलेहरूले सोद्धा भूपेन्द्रका बाले पनि मलाई पनि थाहा छैन त्यस्तो पो भएछ भनेर उल्टो जवाफ दिइरहेका हुन्छन्। तर मिडियामा छापसाती आयो भने पछाडि भूपेन्द्रका बा घरमा जान्छन् र टिभी खोलेर हेर्छन्। त्यतिकैमा भुन्टी पनि कोठामा सुतिरहेकी हुन्छन्। आफ्नो पैबुढा श्रीमानको आवाज सुनेपछि भुन्टी झुरुक्क उठेर आउँदा टिभीमा आफ्नो श्रीमान रोइरहेको देखेपछि भुन्टीको होस खुल्छ। पागल बने कि भुन्टीको होस साँच्चीकै खुलेकै हो कि या भूपेन्द्रको आवाज कसरी चिनिन्ता? भुन्टीलाई ठिक भइसकेको भए अति राम्रो, तर भएको छैन भने पनि अब भूपेन्द्रले भुन्टीलाई चाँडो ठिक पार्नेछन्।